म्याचमा चाहिँ जापानको एउटा प्रोफेसनल फुटबल खेल्ने टिमहरू, नेसनल टिमको एक्स प्लेयरहरू, त्यो चाहिँ अब नेपाली नेपालमा भूकम्प गइसकेपछि नेपाली फुटबललाई कसरी माथि उठाउने र यहाँका विद्यालयहरू र फुटबल खेलसँग सम्बन्धित पक्षहरूलाई चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ कलरबाटको आयोजनामा चाहिँ हामीले नेपालको राष्ट्रिय टिम र जापान फ्रेन्ड नामक चाहिँ एउटा विश्वकप खेलिसकेको खेलाडीको नेतृत्वमा आउने टोलीसँग चाहिँ फ्रेन्डली म्याच चाहिँ गर्दैछौँ र यसै विषयमा चाहिँ हामीले दर्शकसँग सल्लाह माग गरेका थियौँ र यसमा चाहिँ हामीले यो काम चाहिँ 14 महिना अगाडिदेखि नै हामीले यो काम हामी यो योजनामा थियौँ। नेपालमा भूकम्प जानसाथ चाहिँ हामी उहाँहरूसँग चाहिँ कुरा गरेर आएको थियौँ, त्यसरी यसलाई चाहिँ हामीले कसरी सफलतापूर्वक आयोजना गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी धेरै पटक हामीले रङ्गशालामा चाहिँ सम्बन्धित पक्षसँग ग्राउन्डको विषयमा सल्लाह गर्दाखेरि उहाँले चाहिँ असार मसान्तसम्म सिद्धिन्छ भन्ने कुरा गरेपछि हामीले नोभेम्बरमा चाहिँ यो राख्यौँ र फेरि पनि हामीले इन्जिनियरसँग सल्लाह गऱ्यौँ, उहाँले दसैँ तिहार लगत्तै हामीले दिन्छु भन्यो र अस्ति आएर हामीले चाहिँ यो रङ्गशाला चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ किनभने रङ्गशालाको निर्माण नभइकन काठमाडौँमा फेरि फुटबलको चाहिँ माहौल ल्याउन सकिन्न र भूकम्पबाट फेरि चाहिँ नेपाली फुटबल माथि उठ्यो भन्ने कुरा चाहिँ हामीलाई प्रमाणित गर्नु थियो। जस चाहिँ हामीले यहाँ हिजो हामी लामो समय चाहिँ यहाँ विशेष गरी हामी प्रशासनमा र इन्जिनियर स्टाफहरूसँग र रङ्गशालामा चाहिँ फुटबल मैदान फुटबल खेल चाहिँ सुरु गर्नुपर्छ भन्ने हाम्रो योजना नै हो। जस्तो त्यही अनुसार चाहिँ हामीले कुरा गर्दा चाहिँ उहाँले चाहिँ अब यो दर्शक राख्न मिल्दैन भन्ने कुरा गर्नुभयो होइन, र त्यसमा चाहिँ हामी हाम्रै प्राविधिकबाट चाहिँ प्राविधिक अध्ययन गराएर हामी आफ्नै रिक्समा चाहिँ जति दर्शक राख्न मिल्छ त्यही अनुसार पनि हामीले गराउँछौँ भन्ने धेरै अनुरोध गर्दाखेरि पनि उहाँले चाहिँ त्यसलाई चाहिँ सुन्नुभयो। हाम्रो त यसमा चाहिँ अब सम्पूर्ण फुटबल प्रेमीहरूले चाहिँ अब दर्शकसँग पुनर्निर्माणका लागि चाहिँ आवाज गर्नुपर्ने अवस्था आएको छ, हामी पनि आफ्नो पक्षबाट गरिरहेछौँ होइन, र यसरी हामीले काठमाडौँमा अर्को वैकल्पिक रङ्गशाला पनि नभएको अवस्थामा र च्यासलमा हामीले निर्माण गर्ने भनेको रङ्गशाला पनि हामीले अब निर्माण गर्न नसकेको अवस्थामा चाहिँ दोस्रो रङ्गशालालाई पुनः सञ्चालनमा ल्याउन चाहिँ यहाँले पनि सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।